नमस्ते, आज म तपाईँहरूलाई यो टिकटकमा कसरी चाहिँ भिडियोहरू ड्राफ्टमा राख्ने भनेर सिकाउँछु। र ड्राफ्टमा राखिसकेपछि चाहिँ कसरी बिना वाइफाई पछि रेकर्ड गर्ने, रिरेकर्ड कसरी गर्ने भनेर सिकाउँछु। ल, अहिले हेर्नुहोस्, मेरो प्रोफाइलमा ड्राफ्टमा केही पनि भिडियो छैन अहिले है। अब म यहाँ फ्रेन्ड्समा थिच्छु, अनि त्यसपछि यहाँ सर्च बटनमा थिच्छु, कसको बच्चाको भिडियो आएछ। अब यहाँनिर सर्चमा म थिच्छु एउटा मनलाग्दो गीत, आफूलाई कुन गीतमा मन लाग्छ त्यस्तै गीत म टाइप गरेर थिच्छु। जस्तै कि मलाई एउटा गीतमा एकदमै गर्न मन लागेको छ, माई नेम इज चिक्की। ल, अब यहाँ थिच्ने, अब यहाँ टन्नै भिडियोहरू आएको छ है। अब हामीले जहिले पनि ओरिजिनल भिडियो सबभन्दा माथि जुन छ त्यसमा थिच्दाखेरि राम्रो, किनकि यो फर्स्टमा राखेको ओरिजिनल भिडियो हो नि त, त्यही भएर यसमा फुल सङ्ग्स हुन्छ। अनि अब यहाँ यो स्क्रिनको राइट साइडमा तल्लोपट्टि देख्न सक्नुहुन्छ यो प्रोफाइलको आइकन, त्यहाँनिर थिच्नुहोस्। अब यहाँनिर युज दिस साउन्ड भन्ने आइकन देख्नुभएको छ नि, यसमा थिचेर हामी यो साउन्डलाई युज गर्छौँ। ल, अब यहाँनिर गीत चाहिँ अलि लामो भएको भएर मैले यहाँनिर 3M राखिदिएँ। 3M राखिसकेपछि चाहिँ यो भिडियो 10 सेकेन्डको होस्, 15 सेकेन्डको होस्, 30 सेकेन्डको भए पनि यसले खिच्छ। अब यो भिडियोलाई यो रातो आइकनमा थिचेर म यो रेकर्ड गर्छु यसलाई है। त यहाँनिर गीत बजिरहेको छ, माई नेम इज चिक्की भन्दै, र यो रेकर्ड भइरहेको छ। र यहाँनिर माई नेम इज चिक्की भन्दै गीत बजिरहेको छ र यो रेकर्ड पनि भइरहेको छ। अब मैले यहाँ फेस देखाउनुको कारण के भन्दाखेरि, यो ड्राफ्ट भिडियो हो नि त, ड्राफ्ट भिडियोमा त हामीले फेस देखाएर गर्नुपर्ने भन्ने छैन। ड्राफ्ट यानि कि यसलाई हामी एक ठाउँमा राख्छौँ, अहिले पोस्ट गर्दैनौँ होइन, भविष्यमा गएर पोस्ट गर्छौँ हामी यसलाई होइन। अब यो चाहिँ खासमा ड्राफ्ट भिडियो राख्नुको एउटा कारण के हो भन्दाखेरि चाहिँ तत्कालै पोस्ट नगरे पछि गएर पोस्ट गर्ने भनेर राख्छौँ होइन। अथवा तपाईँ कतै दुर्गम ठाउँमा नेट नभएको ठाउँमा जाँदै हुनुहुन्छ र त्यहाँनिर तपाईँलाई भिडियो रेकर्ड गर्नुपर्ने छ यो गीतमा भने, अहिले नेट भएको ठाउँमा चाहिँ यसरी रेकर्ड गरेर ड्राफ्टमा राख्ने, अनि पछि नेट नभएको ठाउँमा गएर चाहिँ रिरेकर्ड गर्नको लागि चाहिँ यसरी ड्राफ्टमा पनि सेभ गर्न सकिन्छ। र आज मैले सिकाउने पनि त्यही हो। ल, गफै गफमा हाम्रो भिडियो रेकर्ड पनि भइसक्यो। अब यहाँबाट हामी जान्छौँ यो नेक्स्ट भन्ने अप्सनमा। नेक्स्ट भन्ने अप्सनमा थिचिसकेपछि पोस्टमा नथिच्नु होला, पोस्टको साइडमा ड्राफ्ट भन्ने छ नि आइकन, त्यहाँ ड्राफ्टमा थिच्नुहोस्। ड्राफ्टमा थिचिसकेपछि आफ्नो प्रोफाइलमा गएर हेर्नुहोस् त। ल, अघि यहाँ ड्राफ्टमा एउटा पनि भिडियो थिएन, अहिले एउटा भिडियो छ। अब सपोज तपाईँहरू गएको ठाउँमा नेट छैन, वाइफाई अफ गरेँ मैले, नेट चलेन, अब कसरी त्यही सङमा भिडियो रेकर्ड गर्ने त भन्दाखेरि चाहिँ यो ड्राफ्टमा थिच्ने पहिला सुरुमा, अब यो भिडियोमा थिच्ने, यो त अघि हामीले खिचेको भिडियो हो नि त होइन, तर हामीलाई यो चाहिएको होइन, हामीलाई रिरेकर्ड गर्नुपर्ने छ भनेपछि ब्याकवाला अप्सनमा थिच्ने, अब यहाँनिर कन्टिन्यू रेकर्डिङमा थिच्ने। अब कन्टिन्यू रेकर्डिङमा हेर्नुहोस्, यो पुरै भरिएको छ नि त, यसलाई खाली गर्नु पऱ्यो, रातोवाला जुन सर्कल छ नि यसलाई खाली गर्नु पऱ्यो, त्यसको लागि यो रातोको साइडमा भएको क्रसवाला आइकन छ त्यसमा थिच्नुहोस्। र अब डिस्कार्ड द लास्ट क्लिप भनेको छ नि, अघि हामीले रेकर्ड गरेकोलाई हटाइदिउँ भनेको है, अब यहाँ डिस्कार्डमा थिच्नुहोस्। ल, हट्यो, अब हामीले फेरि रेकर्ड गर्न सक्छौँ उसलाई, हेर्नुहोस् है, म देखाउँछु। ल, मैले चाहिँ अहिले घाममा हात राखेर देखाइदिएँ है। ल, अब यहाँ रेकर्ड भइरहेको छ, माई नेम इज चिक्की भन्दै, यसरी तपाईँहरूले नेट नभएको ठाउँमा पनि गएर यसरी रेकर्ड गर्न सक्नुहुन्छ, अनि वाइफाई भएको बेलामा चाहिँ त्यो ड्राफ्ट भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। सपोज यो भिडियो मैले एकछिनको लागि यहाँनिर गरेँ, ओके गर्दै अब पोस्ट गर्नको लागि नेक्स्टमा जाने होइन, अथवा यसलाई ड्राफ्टमा राख्ने, पछि वाइफाई भएपछि पोस्ट गरे पनि हुन्छ। सपोज मैले ड्राफ्टमा राखेँ होइन, यो भर्खर मैले रेकर्ड गरेको भिडियो ड्राफ्टमा छ है, यो घामवाला भिडियो ड्राफ्टमा छ नि, अब जुन बेला आफूसँग नेट हुन्छ त्यो बेलामा नेक्स्टमा थिच्ने, ह्यासट्याग स्यासट्याग के राखेर पोस्टमा थिचेपछि यो पोस्ट हुन्छ। हेर्नुहोस्, अब यहाँ भिडियो यो भिडियो पोस्टेड भनेर देखाएको छ। ल, अघि हामीले खिचेको माई नेम इज चिक्कीवाला भिडियो पोस्ट भयो। ल, आफ्नो भिडियो आफूले लाइक गर्दा पनि हुन्छ है। ल, थ्याङ्क यू फर वाचिङ, बाई।